नमस्कार एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले गर्दैछौँ एबाकसमा जोड र घटाउ र आजसम्म मैले जति पनि टेक्निक सिकाएँ प्लसको टेक्निक सबै खत्म भयो। अब यसभन्दा पछाडि अब मैले फेरि माइनसको टेक्निक लिएर आउने छु। तर अहिलेसम्म हामीले चाहिँ 2 डिजिटमा मात्रै काम गरेका थियौँ। आन्सर चाहिँ 3 डिजिटमा आउँछ तर क्वेसन भने चाहिँ 2 डिजिटमा मात्रै छ। यस पछाडि मैले 3 या फेरि 4 डिजिटको चाहिँ एक्सर्साइजहरू पनि लिएर आउने छु। र आजको एपिसोडमा चाहिँ अहिलेसम्म जति पनि मैले टेक्निक्सहरू सिकाएँ त्यसलाई सबैलाई राखेर मैले एक्सर्साइज लिएर आएको छु। र आज चाहिँ नि 2, 4, 6, 8, 9 कलममा मैले एक्सर्साइज लिएर आएको छु। एक्सर्साइज गरेर नो टेक्निक, आज कुनै नयाँ टेक्निक छैन, खालि हामीले जोड्ने या फेरि घटाउने हो। तर मैले यसमा घटाउ ल्याएको छैन, खालि जोड मात्रै ल्याएको छु। जति आउँछ तपाईँलाई जोड्दै जाने। सुरु गरिहालौँ आजकोमा। नो एक्सप्लानेसन। यदि तपाईँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने एकचोटि लास्टसम्म हेर्नुहोस् एबाकसमा हिसाब कसरी गर्छन् र सिक्ने मन लाग्यो भने फेरि एक एपिसोडबाटै सुरु गर्नु होला। बिचबाट सुरु गर्नु भने पटक्कै बुझ्दैन, किनभने यसको हरेक स्टेप बाई स्टेप त्यसलाई चाहिँ जोड्दै जोड्दै आएको छ। ठिक छ। र यहाँसम्म जान्नको लागि तपाईँले थोरैमा पनि 1 या 1.5 वर्ष चाहिँ नि प्र्याक्टिस गर्नै पर्ने हुन्छ। तपाईँले आज एबाकस हेरेर भोलि नै म यो गर्छु भन्नुभयो भने सरी, त्यो चाहिँ गर्न सक्नुहुन्न। त्यसको ग्यारेन्टी म लिन्न, किनभने यसमा यति साह्रो पर्फेक्ट हुन सजिलैसँग यसरी जान चलाउनुको लागि चाहिँ प्र्याक्टिसको आवश्यकता पर्छ र धैर्यको पनि आवश्यकता पर्छ। किन यो आज सिकेर भोलि यो आउँदैन। यो कुनै डान्स पनि होइन या फेरि यो कुनै कम्प्युटर पनि होइन। ठिक छ। यसमा टेक्निक चाहिन्छ, धैर्य चाहिन्छ, प्र्याक्टिस चाहिन्छ, फर्मुला धेरै नै याद गर्नुपर्ने हुन्छ। फेरि एकचोटि याद गरिसकेपछि यसलाई फेरि एकदमै सजिलो हुन्छ। अनि यसमा चाहिँ फर्मुला लगाएर हामीले हिसाब गरिसकेपछि अब यो नै चाहिँदैन। अब हामीले यो हिसाब हेरेरै निकाल्न सकिन्छ। यसले चाहिँ के हुन्छ भने मेन्टल अर्थमेटिक पावर जुन हुन्छ नि, हामीले हिसाब हेरेर निकाल्ने त्यो चाहिँ नि बढाउँछ। त्यस कारणले अब त्यहाँसम्म गर्नुको लागि त तपाईँले थोरैमा पनि 4 या 5 वर्ष चाहिँ तपाईँले यो चलाउनै पर्ने हुन्छ। यो नचलाइकन चाहिँ नि मेन्टल अर्थमेटिक ल मैले सिकेँ, मलाई एबाकसको सबै टेक्निक्स आयो, अब मैले चाहिँ नि मेन्टल अर्थमेटिक मेरो त आउँदैन त कसरी गर्ने भनेर सोच्नुभयो भने सरी, त्यो पनि म भन्दिनँ। किनभने यसलाई चलाइकन अब यो नभइकन पनि हामीले हावामै यसको दानालाई चलाएर अनि हामीले एन्सर निकाल्ने हो। यत्तिकै हेर्दै मात्रै यत्तिकै त आउँदैन। त्यस कारणले त्यहाँसम्म पनि नजानु होला। फेरि कुनै पनि मैले भनेको सेन्टेन्समा चाहिँ यसले यसो भनेकी थिएँ भनेर गलत चाहिँ नि ननिकाल्नु होला। ठिक छ। धेरै कुरा भयो, हामी हिसाबमा गइहालौँ। एकदम फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हेर्नुहोस्, लास्टसम्म हेर्नुहोस्, मन पऱ्यो भने एकबाट सुरु गर्नुहोस्। अझै पनि पटक्कै धेरै छ यसमा नलेज भन्यो भने अब बिगिनर लेभल एक्सर्साइजहरू पनि छ। सबै एक्सर्साइज पोस्ट भइसकेको छ, खालि तपाईँले गएर हेर्ने मात्रै हो। र यो च्यानलमा एपिसोडहरू चाहिँ नि 4वटा भाषामा पोस्ट हुन्छन्। त्यस कारणले आफूलाई मनपर्ने भाषामा हेर्न सक्नुहुन्छ। ठिक छ। मेरो इनबक्स चेक गर्नुहोस् या मेरो चाहिँ नि डिस्क्रिप्सन बक्स चेक गर्नुहोस्, स्ट्याटस बक्स चेक गर्नुहोस् या फेसबुक पनि चेक गर्न सक्नुहुनेछ, फलो गर्न सक्नुहुनेछ। कन्टेन्ट अझै चाहिन्छ भने फेसबुकमा आउनेछ, आइसकेको छैन, पोस्ट गर्ने तयारीमा छु। ओके, लेट्स डु 37। हामीले 37 जोड्यौँ। अब 6 र 4, 6 सजिलै जोड्यौँ। 4 को लागि 6 घटाएर 90 घटाएर 100 लिनुपर्ने हुन्छ। 50 यहाँ जोडिन्छ। 96, 90 र 6, 90 को लागि 3 स्टेप लगाउने, 6 यहाँबाट जोडिन्छ। 1 भनेको 10 हो, 50 लिएर 40 घटाउने, 2 यहाँबाट जोडिन्छ, 40 यहाँ जोडियो। अब 70 र 1, 70 को लागि के गर्ने त 30 घटाएर 100 लिने, 1 को लागि 9 घटाएर 10 लिने, 8 हो, 8 को लागि 20 घटाएर 100 लिने, 3 यहाँबाट जोडिन्छ, 2 यहाँबाट जोडिन्छ, 5 यहाँबाट, 4, 7, 8 यसको आन्सर हुन्छ। अर्कोमा जाउँ। 40 जोड्यौँ। अब 20 र 9, 20 को लागि 50 लिएर 30 घटाउने, 9 यहाँबाट जोडिन्छ, 5 भनेको 50 हो, 50 लाई घटाएर 100 लियौँ भने 50 जोडियो, 2 को लागि 8 घटाएर 10 लिने, 80 र 3, 83 जोड्ने हो, 20 घटाएर 100 लिने, 80 को लागि 3 यहाँबाट, 7 र 8, 7 भनेको 70 यो जोड्यौँ, 8 को लागि 2 घटाएर 10 लिने, 1 र 6 16 जोड्यौँ, 3 र 4, 3 भनेको 30 हो, 70 घटाएर 100 लिने, 4 को लागि 6 घटाएर 10 लिने। अब 90 जोडौँ। 90 को लागि 10 घटाएर 100 लिने, 80 को लागि 20 घटाउने, 500 जोडेर 400 घटाउने। अब 5 यहाँबाट जोड्नुहोस्, 507 यसको आन्सर हुन्छ। अब यसलाई चाहिँ नि ह्यान्ड एबाकसमा बच्चाहरूले कसरी चलाउँछ म त्यो पनि हेरिहालौँ। यो ह्यान्ड एबाकस यहाँनिर चाहिँ म सुरु गर्छु, यो रडबाट सुरु गर्छु। चिनो लगाएको रड यहाँबाट, ठ्याक्कै क्वेसनको तल नै मैले राखेको रड चाहिँ मेरो चिनो लगाएको रड हुन्छ। ठिक छ। यहाँबाट सुरु गरौँ। 5 र 3 53 जोडे, 7 को लागि 3 स्टेप लगाउने, 8 को लागि 2 घटाएर 10 लिने। अब 4 भनेको 50 लिएर
10 घटाउने 40 को लागि 6 यहाँबाट जोडिन्छ। 60 भनेको चाहिँ नि 3 स्टेपमा जोडिन्छ यसरी। अब 90 र 5, 90 को लागि 10 घटाएर 100 लिने, 5 भनेको 5 घटाएर 10 लिने, 2 9 29, 2 को लागि 5 लिएर 30 घटाउने यो 20 भयो, 9 को लागि 1 घटाएर 10 लिने, 8 र 4, 8 को लागि 3 स्टेपमा जाने, 4 5 लिएर 1 घटाउने। अब 5 भनेको 50 हो, यहाँ लिने, 1 यहाँबाट जोडिन्छ। 3 भनेको 3 को लागि के गर्ने त 70 घटाएर 100 जोड्ने हो। हामीले 50 500 लिएर 400 घटायौँ। अब यसको उत्तर हुन्छ 5 2 6। यसमा जाउँ, यो हो चाहिँ लागेको र 3 अनि 7 60 50 1 10 9 80 20 4 70 6 90 2 40 7 4 8 6 यसको आन्सर हुन्छ। अब एउटा लास्ट गरिहालौँ। 1 4 भनेको 10 र 4 यो 70 अनि 1 90 40 2 30 8 20 7 50 यो भयो 20 9 80 3 4 4 4 यसको आन्सर हुन्छ। बाँकी एक्सर्साइज गरेर हेर्नुहोस्। यही समस्या आउँछ भने मेसेज गर्नुहोस्, फेसबुक पेजबाट डिरेक्टली च्याट पनि गर्न सक्नुहुनेछ या फिर इमेल गर्नुहोस्। तपाईँले सायद कुनै पनि भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुन्न, किनभने सबै भिडियो मैले बच्चाको लागि सेयर गरिराखेको छु। कमेन्ट या फिर कुनै मेल, कुनै मेसेज, कुनै एनिथिङ गर्नु छ भने चाहिँ मलाई या फिर फेसबुक पेजमा जानुहोस् या फिर डिरेक्टली इमेलमा गर्नुहोस्। फेरि भेटौँला अर्को एपिसोडमा। टाटा।